तपाईले धेरै सम्भावनाहरु देख्नु भयो एयरलाइन्समा जाने कि मेडिकल उयो हुने कि कतिपय कुरा त तपाईले भोलि एसीसम्म पुग्नुहुन्छ प्लस टू सम्म पुग्नुहुन्छ आउँछ नि त हैन मैले यहाँ पढेको म यहाँ जन्मेको मेरो घर यस्तो हो मेरो परिवार यस्तो हो धेरै सोचहरू आउन सक्छ र सबभन्दा पहिले तपाईले जित्नुपर्ने कुरा भने त्यो सोचलाई परिवर्तन गर्ने हो पर्थ्यो कि म त्यो गाउँमा जानु पर्थ्यो अब अहिले मैले फोन गरेँ भने मोबाइलमा फोन उठाउँछ आजको दिनमा त्यसलाई अङ्ग्रेजीमा एडिडी भन्छन् एटेन्सन डिफिसियन्सी डिसअर्डर थ्याङ्क यू सो मच खेम सर हजुरले मलाई विश्वास गरेर यहाँ मलाई म लगायत मेरो विद्यार्थीहरूलाई आउनुको लागि पर्मिसन दिनुभयो त्यसको लागि वी आर रियली ग्रेटफुल एन्ड थ्याङ्क यू टु यु थ्याङ्क यू इट्स अ प्लेजर सो हजुरले अघि हाम्रो विद्यार्थीहरूसँग कुरा पनि गर्नुभयो आफ्नो लाइफ स्टोरी अलिकति भए पनि सेयर गर्नुभयो सो वाट एडभाइस वुड यु लाइक टु गिभ टु अब स्कुलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ नेपालभरि जहाँसुकै पनि पढिरहनु भएको विद्यार्थीहरूलाई एउटै एडभाइस के छ भने हामी सपना देख्न डराउँछौँ अनि सपना देख्ने वातावरण नभए भनेर भनिदिन्छन् अरूले अनि हामी पत्ताउँछौँ होइन तर सपना देख्न डराउनुहुन्न आज र त्यो सपनाको प्राइस पे गर्नलाई तयार चाहिँ हुनुपर्छ भने मतलब तपाईँले केही सपना देख्नुभयो म यो बनिन्छु भनेर भन्यो भने त्यो बनिनको लागि चाहिने रोड म्याप त हुन्छ नि होइन म आज एभरेस्टको पिकमा पुग्छु भनेर भन्यो भने एभरेस्टको पिक त सबैजना त पुग्दैन त्यहाँ एक्लोमेटाइज गर्नु पऱ्यो इक्विपमेन्ट चाहियो तयारी चाहियो त्यस्तै कुरा त हो त्यस कारणले एउटा कुरा चाहिँ सपना देख्न नडराउने र सपनाको मूल्य तिर्न तयार हुने एउटा कुरा अर्को दोस्रो कुरा चाहिँ तपाईँ जेसुकै बन्नुहोस् अहिले सफलताको परिभाषा भनेको चाहिँ त्यो ठुल्ठुलो नाम ठुल्ठुलो पद धेरै पैसा हुनेलाई मात्रै सफलता भनेर भनिने चलन छ त्यो एकदमै बिल्कुल गलत हो तपाईँ जे बन्न लाग्छ जे बन्नलाई चाहनुहुन्छ त्यो बन्नुहोस् तर राम्रो नागरिक बन्नुहोस् जसले तपाईँलाई खुसी दिन्छ र आजको सफलता भनेको सबैभन्दा खुसी मान्छे हरेक पल महसुस गर्न सक्ने हरेक सानो कुरामा खुसी हुनसक्ने व्यक्तिहरू नै सफल व्यक्ति हो आज प्रशस्त धन सम्पत्ति ठुल्ठुलो पद भएको मान्छेहरू धेरै दुःखी छन् जसको फलस्वरूप चाहिँ आज संसार नै हाम्रो नेपाल मात्र होइन संसारमै जति नराम्रो कुराहरू त्यस्तै दुःखी मान्छेहरूको माइन्डलेस डिसिजनहरूले गरेर भएको छ त्यस कारणले के छ भने आजको नयाँ जेनेरेसनलाई तपाईँहरूले जे गरिरहनु भएको छ मेरो विचारमा सबैभन्दा उत्कृष्ट कुरा नै उनीलाई देखाउने हो पिपुल बिलिभ वेन दे सी इट होइन त्यस कारण हाम्रो पालोमा त्यस्तो अवसर थिएन करियर भने के हो कस्तो हुन्छ त्यो कस्तो फिल हुन्छ एक दिन होटल स्कुलमा जान भनेको भन्ने कुरा आज फिल गर्न पाउनु भने चाहिँ धेरै ठुलो कुरा हो र यो मलाई जहाँसम्म लाग्छ धेरै व्यक्तिहरूले सरकारी स्कुल दूर दराज जहाँ भएकोले पनि यति चाहिँ गर्न सक्छन् यति गर्यो भने यो सम्पूर्ण शिक्षा हुन्छ जस्तो लाग्छ सर एउटा चाहिँ जन्ममा लागेको हजुर अब त्यस्तो विकट ठाउँ दाङमा हुर्किनु भएको दोलखामा हुर्किनु भएको अनि प्लेन चढ्दाखेरि चाहिँ सङ्केत गर्दै टाइम भएको तपाईँ अघि भन्नुभयो अनुसार अनि आज 66 देशहरूमा प्लेन चढ्नुहुन्छ सो यो कसरी सम्भव भयो के के कारणले भयो कस्तो भयो त्यसको त्यही चिज मैले अघि नै भने तपाईँको सपना र सपनाको लागि मूल्य तिर्न तयार हुने भन्ने कुरासँगै जोडिएको छ किन भन्दा हरेक कुराको डेभलपमेन्ट भने पाइला पाइलामा हुन्छ त्यो पाइला पाइलामा सचेत हुनु पऱ्यो मिनेट मिनेट घन्टा घन्टाको महत्त्व मान्छेहरूको रिलेसन्स इन्टरपर्सनल रिलेसन्ससँगको महत्त्व लर्निङको कुरा लर्निङमा मैले अङ्ग्रेजीमा भन्दाखेरि लर्निङमा दुईवटा कुरा महत्त्वपूर्ण रहन्छ एउटा लर्नेबिलिटी भन्छ भने तपाईँ लर्न गर्न सक्ने मान्छे हो कि होइन कोही कोही त एउटा दुईवटा अपवाद भनेर चाहिँ लर्नै गर्न नसक्ने एबिलिटी भएको मान्छेहरू पनि हुन्छन् तर तिनीलाई पनि कसरी सिकाउने भन्ने कुरा हुन्छ तर अधिकांश हामी सिक्दाखेरि सिक्ने मान्छेहरू लर्नेबिलिटी भएको मान्छे र भेलोसिटी अफ लर्निङ भन्छ होइन भेलोसिटी भनेर चाहिँ कति चाँडो कति धेरै सिक्न सक्ने भन्ने कुरा चाहिँ तपाईँको ध्यान र फोकसमा भर पर्छ त्यस कारण मान्छेले हामीलाई के गर्न सक्छौँ भन्ने कुरामा प्रायः जसो अन्डरएस्टिमेट गरे हुन्छ हामीले हामी या त समुदायको नाउँमा या त आफ्नो गरिबीको नाउँमा या त बाबाआमाको पृष्ठभूमिको नाउँमा हामीले हामीलाई चाहिँ भिक्टिम सोचिरहेको हुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो गलत हो आजको दिनमा
तपाई जुन परिवारमा जुन ठाउँमा जुन परिवेशमा हुर्के पनि तपाईको पास्टसँग फ्युचरको केही सरोकार छैन तपाई आज तयार हुनुभयो भने आज अगाडिको योजना बनाउन सक्नुभयो र त्यसको मूल्य चुकाउनलाई मेहनत गर्ने र एउटा सबैभन्दा ठूलो कुरा भनेको अंग्रेजीमा भन्दा त्यसलाई मोरल कम्पास भन्छन् हैन मोरल कम्पास चाहिँ तपाईसँग भयो भने तपाई एकदम सफल व्यक्ति हुन सक्नुहुन्छ नम्बर कुरा त्यो मोरल कम्पासलाई सबैभन्दा महत्व दिनुपर्छ र दुःखले मान्छेको क्यारेक्टर बिल्डिङ हुन्छ त्यसकारण हाम्रो आजको यो परिकल्पना हुन्छ नि सुखी हुने थोरै काम गर्ने अनि सफलता भनेको चाहिँ ठूलो दस्तले बिल्डिङमा चाहिँ राम्रो अफिसमा टेबल र चेयर भएको टाई झुन्ड्याएको चाहिँ सफलताको सपना देख्नुहुन्छ भने त्यो सबै भ्रम हो सफलता भनेको काम गर्दै गरेको किसान पनि सफल हुन सक्छन् हैन तपाईले उनीले काम गर्दैनन् भने हाम्रो जीविका चल्दैन सबैको यो समाजमा भएको सबै पेशा सम्मानित पेशा हुन् तपाईलाई जेले खुशी दिन्छ त्यो गर्नुस् तर राम्रो नागरिक हुनुस् सचेत हुनुस् हरेक पल इन्जॉय गर्न सक्ने माइन्डलाई खुला राख्नुस् तपाईको सफलता नहुने कुरै छैन थ्यांक यू सो मच सर धेरै धन्यवाद अनि तपाईलाई विशेष गरी किन धन्यवाद भने आजको युवाहरू सबै पलायन हुने र देशको नैरेटिभ नै यस्तो भएको छ कि देशमा केही छैन केही भएन केही हुँदैन भन्ने एउटा नैरेटिभ बन्दै गरेको बेला त्यसको सुरुवात भनेको शिक्षा हो र त्यसको सुरुवात भनेको बालबालिका हो त्यस्तो चीजमा तपाई आफैले पनि मैले तपाईलाई चिन्जान गरेको यतिका वर्ष भयो जुन आँट र साहस देखाएर तपाईले जे गरिरहनु भएको छ हाम्रो देशको युवाहरूले 2% ले मात्र त्यति गर्दिने आँट देखायो भने हाम्रो देशको नैरेटिभ चेन्ज हुन्छ भन्ने कुरामा मलाई एक थोपा पनि शंका छैन धन्यवाद थ्यांक यू सर थ्यांक यू आज मैले मिठो खाना खाए थ्यांक यू भन्ने हाम्रो कल्चरमा चाहिँ समाव हामी एक्सप्रेसन गर्दैनौ नि है त्यसकारण कोही कसैले केही दियो भने कोही कसैले केही सिकायो भने कोही कसैले ज्ञान दियो भने थ्यांकफुल जब तपाईँ थ्याङ्कफुल हुनुहुन्छ तपाईँको ग्रोथ पनि त्यसै गरी हुन्छ है अझ तपाईँ त कतिजना मान्छेलाई वेद भन्ने थाहा छ भने वेदमा के लेखा छ भने है यदि संसारमा केही पाप छ भनेर भन्यो भने ग्रेटफुल नहुनु चाहिँ पाप हो भनेर भनेको छ कि यो पृथ्वीले हामीलाई बाँच्नको लागि वायु दिएको छ नि है अक्सिजन दिएको छ नि हामी पैसा तिर्छौँ अनि इफ वी आर नट ग्रेटफुल टु दिस युनिभर्स देन we are committing a sin